तो मैले चाहिँ टोटली सकेर पनि म 5 घन्टा 6 घन्टा भइसक्यो म आएको यहाँ अहिलेदेखि होइन आएको यहाँ टोटली कार्यक्रमहरू गरेर हुन्छ यहाँ चाहिँ यस्तो बवाल तरिकाले टाँसिदिनु भयो वेलकम ब्याक टु माई न्यू ब्लग छ आजको ब्लगमा तपाईँलाई स्वागत छ जस्ट म चाहिँ पोखराबाट सिधा काठमाडौँ आएँ त्यहाँको बाटो चाहिँ यस्तो खराब थियो होइन अनि मलाई चाहिँ त्यो हुन्छ नि उतातिर पोखरामा एकदमै धेरै हामी घुम्यो अनि निन्द्रा ओभर लागिरहेको थियो म सुतेर गाडीमा मस्त बनाएर सुतेर यस्तो भन्दा गुन्द्रुकमा सरर बनाएर जस फाइनल्ली काठमाडौँ चाहिँ हिजो आइपुगेँ काठमाडौँमा मेरो मेन आउने रिजन भनेको चाहिँ के हो भने मेरो गाडीलाई सर्भिसिङ आफ्नो ठाउँतिर चाहिँ उतातिर अलिकति व्यवस्था राम्रो छैन अनि यो ठाउँमा आएपछि गाडीको टोटली ऱ्यापिङदेखिको लिएर चाहिँ हुन्छ नि यसमा चाहिँ सर्भिसिङदेखिको लिएर अब वास्ता नर्मल्ली गर्नु परिहाल्यो अनि सबै टोटली चाहिँ यहाँ फाइनल्ली म सक्दिएर चाहिँ यहाँ हुन्छ नि अरू पनि मेरो कामहरू पनि छ गाडीको चाबी पनि लिनुपर्छ सेकेन्ड दुईवटा चाबी हुन्छ एउटा चाबी मैले लिइसकेँ अब अर्को चाबी पनि लिनुपर्नेछ टोटली मैले सबै कुरा लिइसक्नुपर्नेछ त्यो सबै लिइसके पछाडि चाहिँ जस्ट काठमाडौँबाट घरमा निस्किन्छु यहाँबाट मिल्यो भने गाडीलाई चाहिँ कस्तो कलरको बनाउन आँटेको भने हुन्छ नि स्टिकरहरू टालेर चाहिँ वाइल्ड बवाल तरिकाको चाहिँ मैले स्टिकरहरू टाल्नुको लागि चाहिँ आज चाहिँ म जानु आँटेको छु अनि हाइपर बिस्टको पनि अलिकति सामानहरू मतलब आम्मामा कति धेरै सामानहरू छ क्या मेरो हाइपर बिस्टको गाडीको सामानहरू भित्रीको त पर्दैन ग्राफिकहरू यताउति भनेर अरे दिमागै गाँड मस्किन्छ यति धेरै सामानहरू किन्नुपर्ने छ मेरो अनि सर्भिसिङ के फेर्नुपर्ने छ लकहरू उडेको छ अस्ति पछि अहिले चाहिँ म टाटाको सर्भिस सेन्टर जानु लागेको त्यहाँ गएर चाहिँ म गाडीको लागि चाहिँ सबै लकदेखिको लिएर टोटली सर्भिस गरेर चाहिँ टोटली व्यवस्था त्यहाँ गर्छु म गएर काठमाडौँ आउने बित्तिकै हामीले कति दिन भइसकेको थियो जामहरू काहीँ नदेखेको हामीले फाइनली आएर फेरि हामीले जाम देख्न पाइयो यस्तो तरिकाले यता पनि गाडी यतातिर पनि गाडी यतातिर पनि गाडी अगाडि चाहिँ खसीहरू चलिरहेछ हाम्रो गाडी साइडमा चाहिँ आएर यस्तो ट्रक आएर बस्थ्यो क्या आम्मा यत्रो हुन्छ ट्रक हाम्रो त एकदमै तलदेखि नै क्या यो बस पनि अति ठुलो सबै ट्रकै ट्रक छ यता पनि पारतिर पनि ट्रक सो फाइनली हामी टाटा मोटर्समा पनि आइसक्यौँ खोल्छ कि खोल्दैन के सोध्छ है त सुनुमै त खोल्दै केही नसोधिकन अहिले म टाटाको सर्भिस सेन्टर पनि आइसकेँ जस्ट यहाँ गाडी टाटा टोटली यहाँ चाहिँ जति पनि छ नि यो सब टाटाको गाडीहरू हो यिनीहरू सबै यो टोटली यो सानो सानो गाडीहरू भयो यिनीहरू चाहिँ नेक्सन भयो यस्तो पनि हुँदो रहेछ यो टाटाको गाडी कुन रहेछ यो अगाडिको यो चाहिँ टाटाको 4 व्हिल रहेछ तर यसको नाम चाहिँ कहीँ लेखेको छैन त के हो 2.2 VTT के लेखेको यो जुन भए पनि ल यो मलाई चाहिँ गाडी थाहा भएन जस बवाल देखिरहेको छ पुरानो मोडलको रहेछ है यो 4 लाखको गाडी होला यो तर नेपालमा त 10 लाख पर्छ होला थाहा छैन मैले इन्डियामा चाहिँ मैले एउटा न्युजहरू सुनेको थिएँ कि 1 लाखको गाडी भनेर यही होला सायद त्यो यस्तै टाइपको देखिन्थ्यो नि त यो गाडी पनि ठोकेर ल्याएर रहेछ पहिले मैले यस्तै किन्न आँटेको थिएँ यो टियागो एक्स रहेछ यो चाहिँ पेट्रोलमा हो तर मैले इभीमा किन्न आँटेँ तर मैले किनिनँ किनकि यो गाडी अलिकति सानो छ नि त यो मेरो जस्तै गाडी रहेछ नेक्सनको सेम टु सेम मेरै टाइपको मोडलको रहेछ तर मेरो भन्दा सनरुफ छ कि छैन माथि हेरौँ न सनरुफ रहेन छ भने चाहिँ अलिकति अर्कै खालको गाडी पत्तुर भएर चाहिँ आमामा एक्सिडेन्ट परेर आएको रहेछ है गाडी एकदम स्लो चलाउनु पर्ने हुन्छ हामीले लाइक स्लो भन्दा पनि स्पिड चलाए पनि हेरेर चलाउनु पर्ने हुन्छ म चाहिँ आजकल अलिकति हेरेर चलाउनु थालेको छु अस्ति त मैले ओभर स्पिड हानेर मेरो गाड भयो भनेर सुइकिन मेरो गाडीको पनि हुन्छ नि टोटली के भएको छ भने सबै 4 भइरहेछ केही नभए पनि सर्भिसिङ कतिखेर गर्ने सबै कुरा सोधेर मिल्यो भने सर्भिसिङ पनि गरेर जान्छ यहाँबाट नत्र उतातिर किन मलाई समस्या पनि हुन्छ नि त किनकि सर्भिसिङको लागि 100 किलोमिटर टाढा हुनुपर्छ भनेपछि यहाँ चाहिँ 277 किलोमिटर चाहिँ अलिकति टाढा छ होइन जस्ट वेटै गरेर राख्यौँ यहाँ आउँछ यहाँ आएर टिपसिप के गर्नुपर्ने त्यो रिपोर्ट हेर्छ अनि रिपोर्ट हेरेपछि पछाडि उहाँहरूले भन्नुहुन्छ के गर्ने अनि यसको भित्रको लकहरू उडेको पनि सबैमा हाल्छु र गाडीमा हल्का ऱ्यापहरू पनि गर्नुपर्ने छ अनि मोडिफाईको लागि त म इन्डिया नै लिएर जान्छु इन्डियामै गएर मोडिफाई गर्छु नेपालमा गर्दैन किनकि नेपालमा यति एक्सपेन्सिभ छ कि तपाईँको हुन्छ नि यसको तलको व्हिल हाल्नलाई चाहिँ इन्डियामा चाहिँ 35,000 30,000 पर्छ भने यहाँ चाहिँ 85,000 लिन्छ क्या मैले अस्ति भर्खर सोधेको क्या उतातिरको 35,000 भनेपछि धेरै पऱ्यो यहाँ 50,000 भनेपछि तपाईँको 35,000 को 40,000 को डिफ्रेन्ट आउँछ क्या उहाँ र यहाँको यस्तो हुन्छ अनि यो जुन व्हिल हुन्छ नि यिनीहरू व्हिलहरू चक्काको व्हिल हुन्छ नि यो व्हिल चाहिँ उतातिर गएर इन्डियामा बेचिदिने अनि त्यो लाएर आए पछाडि बाहिर हामीलाई केही समस्या पनि हुँदैन अहिले 2 घन्टा समथिङ 2 घन्टा भन्दा पनि हामी बेसी बसिसके पछाडि चाहिँ फाइनल्ली हामीले चाहिँ त्यो मेरो सनरुफ बिग्रिएको थियो त्यो चाहिँ मैले बनाएँ अनि मैले भने बनाउनु लाएँ अनि उहाँहरूले बनाइदिनु भयो जस्ट अब चाहिँ यसमा चाहिँ हामीले चाहिँ यसमा यो सिसालाई पुस्नको लागि चाहिँ वाइपरको लागि चाहिँ पानी हाल्दै दिनुहुन्छ दाइले अनि मेन भनेको चाहिँ हामीले चाहिँ यो वाइपरमा चाहिँ पानीहरू भन्दा पनि त्यो नुहाउने सेम्पू हुन्छ नि त्यो 1-2 रुपियाँमा पाउँछ नि त्यो सेम्पूहरू चाहिँ यसमा चाहिँ हाल्दाखेरि चाहिँ तपाईँको एकदम बेस्ट हुन्छ किनकि यो सिसाहरू हुन्छ नि सिसाहरू कोरिने त्यस्तो हुँदैन एकदम चिप्लो भएपछि एकदम क्लिन गरिदिन्छ जस्ट
त्यो चाहिँ गर्नुपर्छ हामीले गाडीमा हाल्दाखेरि। गाडीमा चाहिँ अनि अरूभन्दा पनि एकदमै धेरै चाहिँ ध्यान दिनुपर्ने हुन्छ क्या। हुन्छ नि बाइक हामीले चलाएपछि हामीले राखिदिन्छौँ, त्यति साह्रो अवस्था गर्दैनौँ, तर गाडीलाई चाहिँ एकदम खाल्टाखुल्टीमा पनि त्यो कटाउने बानी हुन्छ, तर गाडीलाई त्यो धेरै कुरामा चाहिँ हेर्नुपर्ने हुन्छ अनि हामीले टाइममा सर्भिसिङ पनि गर्नुपर्ने हुन्छ, सबै कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मेरो लाइट चेक हुँदैछ, लाइट चाहिँ तलमाथि बलेर चाहिँ त्यहाँ दाइ बसिराख्नु भएको छ, दाइले चाहिँ यहाँबाट चेक गरिराख्नु भएको छ। मेरो चाहिँ चिया खाँदैछु अनि मेरो गाडी चाहिँ त्यहाँ हुँदैछ अनि सन्देश चाहिँ त्यहीँ भित्रै सुतिरहेको छ, किनकि सन्देशलाई ओभर निन्द्रा लागिसकेको रहेछ। अनि म चाहिँ यतातिर अब भित्र जानु लागेको, यतातिर भित्र गएर चिया खान्छु, गफसफ गर्छु। अनि गाडीलाई चाहिँ मैले स्टिकरहरू ऱ्याप हाल्ने, टोटली ब्ल्याक हालिदिनु भएर भनेको। अनि फेरि पुलिसहरूसँग चाहिँ मलाई ल्याङ हुनु पनि सक्छ भनेर चाहिँ मैले चाहिँ जस्ट नर्मल चाहिँ अब नर्मल स्टिकरहरू चाहिँ यसलाई ऱ्याप गरिदिन्छु। जस्ट दाइले चाहिँ यहाँ गाडीहरूको लाइटहरू टोटली हेर्दै हुनुहुन्छ। अब यहाँ काठमाडौँ आइसकेपछि मैले अब फेरि डबल काम गर्नुभन्दा त मैले यहीँ बरु टाइम लगाएर एक दिन पुरै लगाएर भए पनि यहीँ बसेर नै गर्दाखेरि मलाई राम्रो होला भनेर चाहिँ जस्ट म अब गर्दैछु, जस्ट वेटै गरेर आऊ म। फाइनली वासहरू गरेर चाहिँ टोटली लाइटिङ टोटली मैले मिलाइसकेँ। जस्ट अब सन्देशले गाडी चलाइरहेको छ। अब यहाँबाट चाहिँ सिधा म मोडिफाई दोकानमा चाहिँ दाइलाई भनेको, दाइले चाहिँ ठ्याक्क नम्बर पनि दिनुभयो, व्यवस्था पनि गरिदिनु भयो। त्यहाँ गएर चाहिँ मोडिफाईमा चाहिँ गएर चाहिँ के सम्मको मोडिफाई भन्दा पनि स्टिकरहरू चाहिँ टालेर चाहिँ हल्का आफ्नो नाम सन्देश चट्ट बनाएर चाहिँ त्यो चाहिँ हाल्नुपर्ने हुन्छ। जस्ट यति ऱ्याप गरिदिन्छु, त्यहीँ गएर चाहिँ कुरा गर्छु। सो अब हामी जानु लागेको, यहाँ पहिले यहाँ वासिङको पैसा तिरौँ होइन। अनि हामीलाई चाहिँ के छ भने यहाँको सनरुफ बनाएको पनि फ्रीमा गरिदिनु भयो। थ्याङ्क यू भेरी मच दाइ। ल है त, ल निस्किन्छौँ है त हामी, नेक्स्ट टाइम वास गर्नु आउँछु पक्का। थ्याङ्क यू भेरी मच है त, तपाईँको लाग्छ है त। सो यहाँ कार वास पनि फ्रीमा भयो, नयाँ गाडी भएर होला सायद उहाँहरूले मलाई फ्रीमा गरिदिनु भयो अनि मलाई एकदमै धेरै खुसी लाग्यो। फ्रीमा गरिदिए पछाडि त अब खुसी त हुनु पऱ्यो नि त होइन, त्यो सो अनि एकदम भयो। तर टाइम चाहिँ ओभर 3-4 घन्टा समथिङ त्यस्तै गरेर बस्नु पऱ्यो। तर सनरुफ पनि बनाइदिनु भयो यहाँको, हेरौँ है त, ट्राई गरौँ है त। यहाँ थिच्ने बित्तिकै सनरुफ खुल्छ है, यहाँ थिच्नु पऱ्यो। ल सनरुफ खुल्यो, अब यसो बन्द चाहिँ नहुने, खुल्ने त समस्या थियो तर बन्द हुन्छ कि हुँदैन ट्राई गरौँ है। ल भएन भने फेरि आउनुपर्छ। ल फाइनल्ली भयो ल यसलाई मारिदिउँ। सो फाइनली हाम्रो प्रब्लम सल्भ भयो। अब चाहिँ हामी चाहिँ अर्को एउटा पनि हामी हाल्न जाँदैछौँ स्टिकर होइन। अनि स्टिकर हाल्ने भनेको चाहिँ के हो भने हाम्रो चाहिँ हुन्छ नि, हामीले चाहिँ अब एउटा खुसी हुन्छ क्या, त्यो खुसी हुन चाहिँ जाँदैछु म। यो चक्काहरू हेर्दाखेरि कस्तो तरिकाले यो चक्काहरू हेरौँ होइन, कस्तो तरिकाले घुमिरहेको हुन्छ क्या, कस्तो तरिकाले फास्ट घुमिरहेको हुन्छ। तर हाम्रो आँखामा कस्तो देखिन्छ कि उल्टो घुमे जस्तो देखिन्छ नि जहिले पनि कि। त्यो यो गाडीहरूको त देखिँदैन ठुल्ठुलो गाडी, तर यस्तो सानो त्यो व्हिलहरू हुन्छ नि बाहिर निस्केको, त्यो सेतो खालको देखिने हुन्छ। अनि यो पछाडिको निस्किरहेको छ उ त्यसको, ल हेरौँ है त्यसको साइडमा है, चक्कामा त्यो हल्का उल्टो घुमे जस्तो लाग्छ, फास्ट हुन्छ नि त। अनि हाम्रो आँखाले भ्याउँदैन जस्तो लाग्छ। अनि यो गाडी यस्तो रन्काउँछ नि, यस्तो रन्काउँछ नि। हाम्रो 37 की स्पिड छ, यो मान्छे ओभर स्पिड हाने मान्छेलाई चिट काट्नुपर्छ। यतातिर चाहिँ कता देखिन्छ कि हामीले चाहिँ 39 भन्दा स्पिडै कुदाएको छैन क्या, किनकि हामीले कुनै पनि हामी पङ्गा कोहीसँग पनि हामीले लिनु मन छैन क्या। किनकि पङ्गा लियो भने चाहिँ के हुन्छ भने यहाँ ट्राफिकले यस्तो गाड मारिदिन्छ, यहाँ कहाँ लुकेर बसिरहेको हुन्छ त्यो पनि थाहा हुँदैन। यतातिर कतातिर लुकेर बसिरहेको हुन्छ अनि चोर जस्तो खुलित्त यसो गरेर अगाडि रोक्छ अनि अगाडि आइदिन्छ। अलिकति लाइसेन्स हुनेमा इन्सुरेन्स बन्छ, कुनै बेला त ठोकेर हिँड्ने जस्तो लाग्छ, त्यही पनि अब हिँड्न चाहिँ मिल्दैन होइन। बाटोबाट चोर जस्तो के हुन्छ नि, तिनीहरू चोरै जस्तो लुकेर बसिरहेको हुन्छ क्या। हुन्छ नि बाटोमा कहाँ चाहिँ यिनीहरू स्पिड कुदाउँछ, त्यहाँ चाहिँ चिट काट्न पाइन्छ एउटा भनेर त्यसरी बसिरहेको हुन्छ नि। बाटोमा आउँछ अनि चिट चाहिँ चट्ट हुन्छ नि, कहाँबाट लुकेर क्लाच खिच्छ, देख्छ हेर्छ, ओ चिट पैसा अनि हुन त उनीहरूले पनि पाउँदैन त्यो चिट, त्यही पनि उनीहरूलाई काट्न केही न केही त रिजन होला नि, त्यो पाउँछ होला नि, सायद पाउनु पनि सक्छ। नभए त्यो मलाई चाहिँ थाहा छैन, पहिले चाहिँ 40 कि 43% कि 46% चाहिँ पाउँछ भन्ने मैले सुनेको थिएँ। त्यतिखेर यस्तो बिग थियो आमामा, त्यत्तिकै रिजनै बिना पनि चिट काटिदिएको के यस्तो भइरहेको थियो। तर अहिले चाहिँ त्यस्तो छैन भन्ने मैले सुनेको, त्यही पनि हुनसक्छ भित्रभित्र। अब मैले त्यो धेरै कुरा त बुझाएको छैन, जो चिट चाहिँ काटिदिन्छ। सानो एउटा गल्ती भयो भने पनि कम्प्रोमाइज कुनै हालतमा काठमाडौँमा गर्दैन, त्यसैले आफूले पनि हल्का आफ्नो सुरक्षा आफैले गर्नुपर्ने हुन्छ अनि स्पिड स्लो गरेर चलाउनु पर्ने हुन्छ, जस्तै हामीले चलाइरहेको छौँ नि त। किनकि मैले त चेतिसकेँ हो नि त, मैले स्पिडमै हुँदाखेरि चाहिँ मेरो एक्सिडेन्ट पऱ्यो अनि एक्सिडेन्ट परेपछि एकदम धेरै मेरो नोक्सान भयो, एकदमै धेरै नोक्सान भयो मेरो। अनि यत्रो नोक्सान भयो र टाइम वेस्ट, 1 महिनासम्म मेरो टाइम वेस्ट, गाडी छैन अनि गाडी नलिकन घर पनि गइनँ। अनि त्यही समस्याले मलाई एउटा पाठ सिकायो, त्यो पाठ सिकेर म अहिले खतरा भइसकेँ, जान्ने भइसक्यो अनि अहिले अरूलाई सिकाउन थालिसक्यो मैले। अझै भित्रले अझै टाँस्नुपर्ने हो, अझै टाँस ल। यति पनि इन्चीको काठमाडौँमा इन्चीको चाहिँ नोटिस गर्नुपर्छ। अब थोरै अझै आयो हान, बस फेरि अहिले ठोकाइदियो भने के गर्नु होइन। सो फाइनली हामी आइसक्यौँ, तर मोडिफाई गर्ने दोकानै देख्दिनँ त म त। यहाँ चाहिँ गाडी राखेर यहाँ चाहिँ ऱ्यापस्याप पर्ने हो। ए म चाहिँ कहाँ लिएर आयो पार्किङ जस्तो ठाउँमा भनेर नि। मोडिफाई गर्ने चाहिँ मेरो टोटली स्टार्ट भइसक्यो, ब्रोले त गर्दै हुनुहुन्छ यहाँ टक्कै। यसको चाहिँ यो रातो इन्टिरियर यो बत्ती बल्यो भने चाहिँ यहाँ चाहिँ थिच्नेवाला हुँदैन, हे यस्तो हुनु अरे। किन रातो चाहिँ यो बत्तीवाला चाहिँ किन राखिदिनु भएको तपाईँले? होइन यो कम्पनीले राखेको होइन। ल ठिक छ
यो हालियो यसलाई चाहिँ तपाईँको कस्तो देखिन्छ भने यस्तो देखिन्छ क्या यस्तो खुलित्त परेको देखिन्छ तर यसलाई खुलित्त नपरेको कालो राम्रो चटक्क परेको देखिरहेको छ यो होइन एकदम बवाल तरिकाको देखिरहेको छ यो लाइक अब यो हाल्ने अझै यतातिर पनि हाल्ने यतातिर टोटली यसलाई चेन्ज गर्न मिल्दैन मिल्दैन है यो त एउटा लोगो भइहाल्यो यो त गर्नै मिल्दैन टोटली यतातिर सबै यो कालो ऱ्याप त अलरेडी यहाँ गर्नु पर्दैन तर यसमा चाहिँ कालो हालिदिने टटर बनाएर यहाँ तल पनि यहाँ लाइट छैन क्या मेरो खास भन्नुपर्दाखेरि यो लाइटलाई पनि यहाँ एउटा नयाँ लाइट हाल्नुपर्ने हुन्छ अनि लाइट पाउँछ हाल्नको लागि अनि यस्तोतिर अर्को त्यस्तै यस्तै उ त्यहाँ हालेको छ नि जुन यो कालो यस्तो टाइपको पनि हालिदिन्छ यो झर्दैन ब्रो यहाँ झरेर हरायो भने त नोक्सान भइहाल्यो नि रात पर्न आँटिसकेको छ त्यही पनि मेरो काम कारबाहीहरू सुरु छ उतातिर परि चाहिँ सबै हालिसक्यो तर यतातिर अलिअलि बाँकी छ यहाँ पनि यो कालो हालेको हो कि होइन ए हाल्या रहेछ त्यो पनि थाहै पाइन कि यहाँ हालिसक्यो हो कि होइन यो हाल्या त होला नि त्यो स्टिकरहरू हालिसक्यो टोटली अनि यो सबै अगाडि त भइ नै सक्यो अब यस्तोमा सर्लक एउटा लाइट हाल्न बाँकी छ ओए त्यस पछाडि त यस्तो बवाल हुन्छ अनि यो अगाडि लोगो छ नि यो लोगो यसलाई पनि म रिमुभ गर्ने चाहिँ म व्यवस्था चाहिँ अब कहाँबाट मिलाउँ मलाई थाहा छैन जस यसलाई पनि म केही दिन पछाडि यसको छुट्टी गरिदिन्छु म तपाईँलाई व्यवस्थाकै हटाइदिने कि यसलाई तर अरू यसलाई हटाउनु भन्दा पनि मलाई यो सबै हटाउनु मन थियो क्या यो टोटली हटाउनु मन थियो तर यसको चाहिँ अर्को नपाउने भयो अनि चाहिँ त्यसरी मैले चुप लाएर बस्नु पर्यो हो यो चाहिँ यसको भित्रको लाइट रहेछ यो चाहिँ कस्तो हुन्छ भन्ने थाहा छैन यस्तो रहेछ है त्यो लाएर चाहिँ ट्राई गरिदिन्छु यो चाहिँ भयो यसको ब्याट्रीहरू हामीले एकदम मिलाएर हालिसक्यौँ अब यसको चाहिँ के रहेछ भने यहाँ छ नि यसमा चाहिँ मैले चेन्ज गर्न मिल्ने रहेछ क्या यति चाहिँ रेड बल्यो ग्रिन पनि बाल्न मिल्ने हो ग्रिन पनि बल्यो है यो चाहिँ भित्र राख्नको लागि क्या तर यो त्यति साह्रो युज चाहिँ बवाल छ जस्तो लागेन मलाई ग्रिन ब्लू के हो यस्तो ब्लू खालको चाहिँ मलाई एकदम धेरै मनपर्छ ब्लू र रेड भयो भने चाहिँ तर ठिकै छ कस्तो राम्रो रहेछ यार यो त त्यही स्टिकर टाल्ने कामहरू चाहिँ टोटली सक्यो तर अझै बाँकी छ मेरो नामहरूको र त्यो साइकलहरूको स्टिकर टाल्नु भन्दा पनि म त्यो पछि भन्छु त्यो सरप्राइज छ नेक्स्ट भ्लगमा आउँछ किनकि आजको भ्लगमा हल्का देखिन्छ तर मजाले हेर्दाखेरि चाहिँ नेक्स्ट भ्लगमा हेर्नुपर्ने हुन्छ तपाईँहरूले जस्ट गाडी रेडी भयो यो बाइक कुन चाहिँको हो यो बाइकलाई चाहिँ यता साइडतिर हटाउनुपर्छ यहाँ राख्दै पछाडि भयो नि यहाँ त्यही पनि नो पार्किङ लेखिरहेको थियो यहाँ नो पार्किङ लेखिरहेको थियो त्यही पनि यहाँ मान्छेहरू यहाँ टाँच्दियो कसको बाइक भनेको मेरै सब्सक्राइबरको बाइक रहेछ मलाई देखेर चाहिँ मसँग बोल्नु भयो मलाई खुसी लाग्यो होइन ल ल अझै पछि लो भाइ पछि ल मैले कसको बाइक होला यो भनेको थिएँ हजुरको बाइक रहेछ क्या तपाईँले त मेरो भिडियो पनि तपाईँको अन्डर आयो मेरो भ्लगमा है तपाईँको टोटली कामहरू गरिसक्यो अब चाहिँ यहाँ पसल अगाडि छ त्यो दाइको उतै पसल होला त्यो पसलमा गएर चाहिँ त्यहाँ टोटली सोधेर चाहिँ यहाँ के कस्तो हुन्छ भनेर त्यो विलहरू पनि मैले टोटली निकालेर राखिसकेको छु यहाँ विलहरू यो चाहिँ व्हिल कभर हो यो व्हिल कभरलाई चाहिँ हल्का ग्राफिक्स यताउति हालेर चाहिँ हुन्छ नि यसलाई पनि यसो कालो सालो बनाएर कालो कुरो बनाएर चाहिँ यसलाई चाहिँ बवाल बनाउनु भनेर लिएर जाँदैछु सहिले चाहिँ यो मेरो गाडी हो अनि यस्तो क्या चम्चमाता देखिरहेको छ के हाल्नुपर्ने टोटली हालिसकेँ यो चाहिँ एउटा भगवानको मूर्ति हो अनि हामीलाई चाहिँ जुनै बेला पनि हाम्रो शिवजी भगवानले चाहिँ हामीलाई चाहिँ भूत पिसाबहरूदेखिको लिएर हुन्छ नि टोटली हामीलाई बचाउनुहुन्छ भनेर त्यो एउटा पनि हामीले चाहिँ अगाडि चाहिँ हाल्नुपर्ने हुन्छ होइन बचाउँछ नि होइन बचाउँछ भूतहरूले सबैले बचाउँछ हाम्रो एकदम राम्रो हुन्छ क्या शुभ सङ्केत हो नि त भगवान्को अनुहार हेर्नु भनेको बिहान बिहान उठ्ने बित्तिकै गाडीमा चढे पछाडि त मैले भगवान्लाई देखेँ भनेपछि मलाई कसैले केही गर्न सक्दैन म एकदम स्ट्रङ भएँ भगवान्ले मेरो रक्षा गर्नुहुन्छ सो यो पनि एउटा हाल्छु म फाइनली मैले टोटल मोडिफाईको टोटली मैले गरिसकेँ जस्ट अब यहाँ हुन्छ बिल्ड रेडी हुनु आँट्दैछ यहाँ टोटली मैले अहिले हिसाब गर्दाखेरि चाहिँ हामीले जति पनि सामान ल्याउने 20,000 भन्दा अझै क्रसको भयो अझै पैसा जानेवाला छ अलिकति पर्तिर स्टिकरवालामा दाइले भनिदिनु भएको छ दाइले चाहिँ भने पछाडि चाहिँ हल्का त्यहाँ पनि मिलाएर गरिदिन्छ होला जस्तो लागिरहेछ मलाई होइन सो ह्याप्पी कस्टमर है दाइ ल थ्याङ्क यू मलाई डिस्काउन्ट दिनुभएकोमा है ल नेक्स्ट टाइम पनि आउँछु म सो मैले चाहिँ टोटली सकेर पनि म 5 घन्टा 6 घन्टा भइसक्यो म आएको यहाँ अहिलेदेखि होइन आएको यहाँ टोटली कार्यक्रमहरू गरेर हुन्छ यहाँ चाहिँ यस्तो बवाल तरिकाले टाँच्दिनु भयो अहिले वे क्या सिक्सी देखिरहेको छ क्या अनि साइकलको पनि छ तर साइकलको कहाँ टाँच्ने भन्ने कुरा नै भएन अगाडि बम्परमा चाहिँ अर्कै टाँच्ने भनेर सोचिरहेको यस्तो गरेर च्याट्ट बनाएर यसको कार्यक्रम हुँदैछ लाइक ओ यहाँ फिता नापेर काम गरिदिनुहुन्छ कार्यक्रमहरू ल नापी गर्नुपर्छ अनि विलको कुरा गर्नुहुन्छ अनि विलको पनि मैले कस्तो गरेँ भने आफैले पेन्ट गरेर चाहिँ आफैले दामी कलरको बनाएको लाइक पैसा बचाएको आफैले यहाँको विलै छैन नि तर अहिले एकछिन यहाँ चकाचक हुन्छ मेरो चाहिँ गाडी यहाँ छ अनि म चाहिँ यहाँ कहाँ छु भने यहाँ छु यो चाहिँ स्टिकरको दोकान पनि लाइक कति सानो छ तर कति धेरै एउटा गाडीको हुन्छ नि गाडीको अनि स्टाफहरू 4 जना 5 जना चाहिँ यहाँ काम गर्छन् क्या होइन यो यस्तो हाल्ने यस्तो मैले अर्को पनि मोटो छ यसलाई सानो पातलोबाट हाल्नु हुन्छ यसलाई पातलो बनाएर आनन्द साथको जोस बवाल गर्ने उसले यहाँ सबै गरिरहेको छ यहाँ उसले त्यहाँ दाइले भनिदिनुहुन्छ नि दाइले सबै कुरा हालिदिनुहुन्छ अनि यहाँ दाइ पसल चाहिँ दाइको हो जस्तो चाहिँ यहाँ लाइक छ नि यो यत्रो सानो देखिरहेको छ नि पसल होइन यत्रोमा त हामी के भन्न सक्छ स्टोर रुम पनि होइन यहाँ कोही बस्दैन क्या
हाम्रो ठाउँतिर त्यस्तो हुन्छ तर यहाँ काठमाडौँमा चाहिँ के हुन्छ भने यहाँबाट पनि मालामाल बनाएर पैसा कमाउँछ यहाँ कति 1-2 लाख रुपियाँ कमाउँछ यहाँको मान्छेहरूले 2 लाख 3 लाख रुपियाँ कमाउँछ होला सायद हामीले त अहिले यहाँ 5-7 हजार 10 हजारसम्म अहिले चढाउनु पर्ने हुन्छ हामीले भन्छ यस्तो धेरै 4-5 जनालाई काममा राखेको छ एउटा कुराले यस्तो मान्छेहरूलाई रेस्पेक्ट गर्नुपर्छ कि यति सानो ठाउँबाट पनि क्या बवाल गर्दैन क्या यस्तो चाहिँ सानो दोकान लाइक एउटा एटिएम राख्ने ठाउँ जस्तो तर यति धेरै सब काम हुने क्या यहीँबाट क्या स्टिकरदेखिको लिएर मेरो व्हिलमा त्यो कलर हाल्नेदेखिको लिएर टोटली क्या सो फाइनली मैले यहीँ गरेको एकदमै राम्रो हालिदियो मेरो ए अब म यहाँ रोडमा गएर हेर्नु पऱ्यो त गाडीहरू आएको छैन ए यहाँ टोटली कामहरू गरिरहेको छौँ यहाँ व्हिलहरू 4 जना मिलेर हाल्दा छौँ 1 जना 2 जना 3 जना अनि म पनि अनि ऊ पनि उसले चाहिँ स्प्रे हाल ए ऊ एक्सप्रेस च्याम्पियन हो तिमीले हालेछौ तिमीलाई आउँछ स्प्रे हाल्नु आउँदैन उसले सिकाइन्छ वे यस्तो दामी देखियो सो फाइनली मैले व्यालो व्हिल पनि हालिसकेँ यस्तो दामी देखिरहेछ वे यहाँ बसेर बनाएको ल फाइनली तपाईँहरूले आउनु मन छ भने आउनु सक्नुहुन्छ यो पसलको नाम मलाई थाहा छैन जस तपाईँहरू चिन्नुहुन्छ होला एकदम बवाल गरिदियो यहाँबाट कति धेरै टाइम दिएर पनि मलाई कति धेरै रेस्पेक्ट गरेर पनि डिस्काउन्ट पनि दिदियो होइन जस्ट अब यो भोलि हेर्नु है त भोलि सो अहिले चाहिँ म निस्किन आँटेको ब्लग चाहिँ त्यतिर व्यवस्था हुन्छ थ्याङ्क्स फर वाचिङ नेक्स्ट ब्लगमा वेट गर्नु होला अनि तपाईँलाई के कस्तो लाग्यो त्यो मेरो भिडियोमा आफ्नो कमेन्टमा प्रतिक्रिया दिनु होला बाइ बाइ गाइस